हेलो एभ्रिबडी, नमस्ते सबैलाई। वेलकम छ आजको यस क्लासमा। आजको यस क्लासमा चाहिँ हामी फिजिक्सको क्लास 12 फिजिक्स भनौँ, स्पेसली एनइबीलाई टार्गेट गरेर प्लस तपाईको कम्पिटिटिभ एक्जामिनेसनको पनि फाउन्डेसन क्रिएट गर्नलाई यसले पक्कै पनि हेल्प गर्छ। सो फिजिक्सको म्याग्नेटिजम हामी सुरु गर्दैछौँ। म्याग्नेटिजमको फर्स्ट च्याप्टर छ हाम्रो म्याग्नेटिक फिल्ड भनेर क्लास 12 मा, हैन। र यसको पार्ट 1 मा चाहिँ हामी के डिस्कस गर्छौँ त, म्याग्नेट जस्ट रिभ्यू गर्छौँ, जुन बच्चैदेखि खेलेर आएको कुरा हो, खेलाउन हाम्रो लागि त हैन। एन्ड इट्स पोल्स, यसको पोल्सहरूको बारेमा थोरै रिभ्यू गर्छौँ हामी, जुन हामीले अलरेडी जानेको छौँ, पढेको छौँ। र म्याग्नेटिक फिल्ड र म्याग्नेटिक फिल्ड लाइन्सको बारेमा चर्चा गर्छौँ। म्याग्नेटिक फ्लक्सको बारेमा एकदम क्लियर कट कन्सेप्ट बुझ्छौँ। अनि यसको एसआई युनिटहरू, यसको एसआई युनिट, सिजिएस युनिट, यसको बारेमा डिस्कस गर्नेछौँ। म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको बारेमा हामी डिस्कस गर्नेछौँ। फ्लक्सको साथसाथमा यो पनि आइहाल्छ त्यसैमा। यसको पनि एसआई युनिट, डाइमेन्सनल फर्मुलाहरू डिस्कस गर्नेछौँ। त्यसपछि ओस्टेड एक्सपेरिमेन्ट अर्थात् मुभिङ चार्ज पार्टिकलले आफ्नो वरिपरि म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। क्लास 10 मा नि म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्ट पढ्नु भएको थियो नि। हो, त्यो ओस्टेडले एक्सिडेन्टली पत्ता लगाएको थियो र उनले त्यो एक्सिडेन्टली पत्ता लगाएपछि एक्सपेरिमेन्ट, एउटा सानो एक्सपेरिमेन्ट गरेको थिए, त्यसको बारेमा चर्चा गर्छौँ। राइट एन्ड थम्ब रुलको बारेमा, यो चारवटा फिङ्गर जुन छ हातको, यसलाई बटार्यो दाहिने हातको, र थम्बले जुन डाइरेक्सन देखाउँछ त्यो डाइरेक्सनलाई हामीले क्रस प्रोडक्ट अफ भेक्टरमा पनि सिकेको हो, हैन। र यसमा पनि हामी एप्लाई गर्न सिक्छौँ। लोरेन्स म्याग्नेटिक फोर्स, मुभिङ चार्ज पार्टिकलमा म्याग्नेटिक फिल्डले गर्दाखेरि कति फोर्स लाग्छ भन्ने कुराको डिस्कसन यहाँनिर गर्छौँ। र फोर्स अन अ करेन्ट क्यारिङ कन्डक्टर, करेन्ट क्यारिङ कन्डक्टरमा चार्ज पार्टिकल त मुभ हुन्छ भनेपछि करेन्ट क्यारिङ कन्डक्टरलाई लगेर म्याग्नेटिक फिल्डमा राखेपछि जुन फोर्स लाग्छ, धक्का लाग्छ म्याग्नेटिक फिल्डले गर्दा, कति लाग्छ त्यसको क्यालकुलेसन। र फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल युज गरेर डाइरेक्सन अफ फोर्स, यसरी म्युचुअली परपेन्डिकुलर फिङ्गर्सहरू राखेपछि यहाँनिर मानौँ यो करेन्टको डाइरेक्सन भयो, यो फिल्डको डाइरेक्सन भयो भने यो के को डाइरेक्सन, हाम्रो फोर्सको डाइरेक्सन भनेर यसलाई कसरी युज गर्ने भनेर हामी आजको यस भिडियोमा सिक्नेछौँ। सो स्टार्ट गरौँ। म्याग्नेट, त म्याग्नेट भन्ने शब्दले के जनाउँछ त, चुम्बक मिन्स किसिङ स्टोन पनि भनिन्छ। म्याग्नेटलाई के पनि भनिन्छ अरे, किसिङ स्टोन। म्याग्नेट इज इक्विभ्यालेन्ट टु द फ्रेज कल किसिङ स्टोन, चुम्बक, नेपालीमा हिन्दीमा ट्रान्सलेसन गर्दाखेरि। र यसको पोल्सहरूको बारेमा हामीले जानिरहेको कुरो, एउटा बार म्याग्नेट यदि मैले ड्र गर्छु भने यसको नर्थ पोल अनि साउथ पोल हरेक म्याग्नेटमा हुन्छ। यसको मोनोपोल मतलब एउटा मात्रै पोल भनेर हुँदैन। चार्जमा प्लस चार्ज छुट्टै, माइनस चार्ज छुट्टै हुनसक्छ इलेक्ट्रिक चार्ज, तर पोल्स जुन म्याग्नेटको हुन्छ, नर्थ पोल र साउथ पोल जहिले नि साथमा आउँछ, चाहे यसलाई जतिसुकै टुक्रा पारिदिनुहोस्, सानो सानो टुक्रा। क्लास 8 मा म्याग्नेटिक डोमेन्स, मोलिकुलर म्याग्नेट्सको बारेमा हामीले पढेको थियौँ कि यो म्याग्नेट अथवा म्याग्नेटिक सब्सटेन्स जुन हुन्छ, सानो सानो मोलिकुलर म्याग्नेटले बनेको हुन्छ, सानो सानो मोलिकुलर म्याग्नेटले बनेको हुन्छ। यसलाई हामीले काट दियो भन्दैमा यसको मोलिक्युलमा भएको नयाँ नर्थ पोल र नयाँ साउथ पोल त्यहाँनिर अटोमेटिक क्रिएट हुन्छ, जति टुक्रा काटे पनि, है। सो इनसाइड द म्याग्नेट हामीले जब हेर्छौँ, साउथबाट नर्थतिर म्याग्नेटिक फिल्ड फ्लो भइरहेको हुन्छ, मतलब म्याग्नेटिक फोर्सको जुन इफेक्ट हुन्छ साउथबाट नर्थतिर फ्लो भइरहेको हुन्छ इनसाइड द म्याग्नेट। र आउटसाइड द म्याग्नेट के हुन्छ त, हाम्रो यसको फ्लो हुन्छ नर्थदेखि साउथतिर, नर्थदेखि साउथतिर। नर्थदेखि साउथतिर। र इनसाइड द म्याग्नेट हामीले यदि ड्र गर्नु पऱ्यो भने साउथदेखि कतातिर, नर्थतिर हुन्छ इनसाइड, अनि आउटसाइडमा हाम्रो साउथदेखि के अरे नर्थदेखि साउथ के को फ्लो हो, म्याग्नेटिक फिल्ड लाइन्स। अब पोल्स हामीले यहाँनिर देख्यौँ, नर्थ पोल र साउथ पोल, यसलाई छुट्याउन सकिँदैन, यो बेसिक कुरा हो, तपाईँहरूले जान्नुभएको। म्याग्नेटिक फिल्ड भने चाहिँ के हो त, यो म्याग्नेट सपोज यो चुम्बक लिए मैले आफ्नो हातमा, र यसको वरिपरि एउटा म्याग्नेटिक सब्सटेन्स या अर्को कुनै चुम्बक लिए, फलामको एउटा सानो टुक्रा हुनसक्छ या सानो एउटा म्याग्नेट हुनसक्छ। त्यसको वरिपरि ल्याउँदा पक्कै पनि तान्ने धकेल्ने काम त हुन्छ। म्याग्नेट छ भने
या म्याग्नेटिक सब्सटेन्स छ भने त्यसले कति टाढासम्म आफ्नो फोर्स यसमा यो म्याग्नेट हो भने यसले कति टाढासम्म यसले आफ्नो फोर्स लगाउन सक्छ त्यो स्पेस जुन छ नि त्यो स्पेसलाई हामी के भन्छौँ म्याग्नेटिक फिल्ड भन्छौँ अर्थको जुन ग्राभिटी हुन्छ त्यसको ग्राभिटेसनल फिल्ड हुन्छ इलेक्ट्रिक चार्जको आफ्नो इलेक्ट्रिक फिल्ड हुन्छ भने म्याग्नेटको कस्तो फिल्ड हुन्छ म्याग्नेटिक फिल्ड हुन्छ सो म्याग्नेटिक फिल्डलाई हामीले स्टडी गर्दाखेरि एउटा लाइन्स कन्टिन्युअस कर्भ बनाएर स्टडी गर्छौँ कि कति वरिपरि कतिसम्म यसले तान्न सक्छ त म्याग्नेटिक फिल्ड लाइन्स चाहिँ जुन हुन्छ हाम्रो म्याग्नेटमा नर्थ पोलबाट सुरु भएर कतातिर जान्छ साउथ पोल आउटसाइडमा इनसाइडमा चाहिँ साउथदेखि नर्थ पोल यो बेसिक आइडिया हामीलाई थाहा हुनु पर्यो सो यो जुन लाइन्सहरू बनाइएको छ यो लाइन्सहरूलाई के भनिन्छ त म्याग्नेटिक फिल्ड लाइन्स र यो म्याग्नेटिक फिल्ड लाइन्सको प्रोपर्टी के हुन्छ त यहाँनिर मैले भन्दै हालेँ स्टार्ट्स फ्रम north and ends to south यो चाहिँ हाम्रो आउटसाइडको कुरो भयो आउटसाइड द म्याग्नेट चाहिँ स्टार्ट फ्रम नर्थ इन्ड्स टु साउथ हुन्छ भने अनि जस्ट अपोजिट फर इनसाइड भित्रको लागि चाहिँ स्टार्ट फ्रम साउथ एन्ड इन्ड टु के हुन्छ नर्थ हुन्छ म्याग्नेटिक लाइन्स फिल्ड लाइन्स फोर्स लाइन पनि भन्न सक्छौँ यसलाई यिनीहरू कन्टिन्युअस कर्भ हुन्छ कन्टिन्युअस के हुन्छ कर्भ हुन्छ कन्टिन्युअस कर्भ मतलब कहीँनिर टुक्रा टाक्री लागेको यहाँनिर भाँचिएको फेरि सुरु भएको त्यस्तो होइन कि लस्करै हुन्छ कन्टिन्युअस हुन्छ भन्नु खोजेको त्यसपछि दे नेभर इन्टरसेक्ट इच अदर यिनीहरूले एकअर्कालाई कहिले पनि काट्दैनन् अब हेर यो म्याग्नेटिक फिल्ड लाइन्समा म्याग्नेटिक फोर्सको डाइरेक्सन कता छ फिल्डको डाइरेक्सन कता छ भनेर पत्ता लगाउनको लागि कुनै पोइन्ट लिएँ मैले यो पोइन्ट यहाँनिर मैले एउटा ट्यान्जेन्ट ड्र गर्छु भने यो ट्यान्जेन्टले मलाई के दिन्छ भने यो पार्टिकुलर पोइन्ट ए हो त यो पार्टिकुलर पोइन्ट एमा म्याग्नेटिक फिल्डको डाइरेक्सन देखाइदिन्छ यता गइरहेछ भनेर फेरि अर्को पोइन्ट बीमा गयो भने यहाँ ट्यान्जेन्ट ड्र गर्छु भने म्याग्नेटिक फिल्डको डाइरेक्सन पनि चेन्ज हुन्छ अब म्याग्नेटिक फिल्डको डाइरेक्सन भने चाहिँ के बुझ्ने भने जस्तो लाग्छ नि सपोज यहाँ कम्पासको निडल राखेको छ भने निडलले यता पोइन्ट गर्छ फेरि यहाँनिर लाँदा यसरी पोइन्ट गर्छ त्यो पोइन्टिङ अफ द जुन कम्पासको निडल चेन्ज हुन्छ हरेक पोइन्टमा सो त्यो ट्यान्जेन्टले चाहिँ म्याग्नेटिक फिल्डको लाइनको कुनै एउटा पोइन्टमा बनाएको ट्यान्जेन्टले चाहिँ म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ सो दे नेभर इन्टरसेक्ट इच अदर किन भनेर सोध्यो भने मानौ म्याग्नेटिक लाइन्स र फोर्स एक ठाउँमा इन्टरसेक्ट भयो अरे त्यहाँनिर दुईवटा ट्यान्जेन्ट बन्न सक्छ एउटा त यो कर्भमा अनि अर्को यो कर्भमा सो एउटै पोइन्टमा डाइरेक्सन दुईवटा देखियो एउटा यता गएको एउटा यता गएको मतलब म अहिले सपोज आई एम फेसिङ टुवर्ड नर्थ मेरो नाकले नर्थतिर पोइन्ट गर्दैछ भने नर्थतिर र साउथतिर एकैचोटि पोइन्ट गर्न सक्छ मेरो नोजले सक्दैन नि नर्थतिर र इस्टतिर एकैचोटि पोइन्ट गर्न सक्दैन नि सो दुईवटा डाइरेक्सनमा एकैचोटि पोइन्ट गर्न सक्दैन सो दे नेभर इन्टरसेक्ट इच अदर भनेर बुझिन्छ अनि म्याग्नेटिक फिल्ड लाइन्स जुन हुन्छ क्राउडेड नियर द पोल्स हुन्छ क्राउडेड नियर पोल्सको नजिकमा यिनीहरू क्राउडेड हुन्छ भने पोल्सभन्दा जति टाढा गयो त्यति अलिकति टाढा सेपरेट हुन्छ सो डेन्सर नियर द हाई डेन्सिटी नियर द पोल्स लो डेन्सिटी अवे फ्रम पोल्स भनेर बुझ्न सक्छौँ अब डेन्सिटीको अर्थ के भयो भने फिल्ड लाइन्सहरू एकदम क्लोज हुन्छन् पोल्सनिर म्याग्नेटिक फिल्डको स्ट्रेन्थ पोलनिर धेरै हुन्छ र त्योभन्दा टाढा गएपछि फोर्सको स्ट्रेन्थ के हुन्छ घट्दै जान्छ सो दिज आर सम प्रोपर्टिज है जुन हामीले म्याग्नेटिक फिल्ड लाइन्सको बारेमा अहिले हेऱ्यौँ ओके अब कुरा गरौँ हाम्रो इम्पोर्टेन्ट टपिक जुन चाहिँ हो म्याग्नेटिक फ्लक्स कहीँ सुने जस्तो लाग्यो होला क्लास 10 मा पढ्नु भएको छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन ट्रान्सफर्मर भने त्यहाँ पनि यो आएको टर्म हो एकैचोटि 12 मै पढेको सबै टोटली नयाँ त होइन है अब म्याग्नेटिक फ्लक्स भन्नाले चाहिँ के बुझ्ने त हेरौँ म्याग्नेटिक फ्लक्स यसलाई फाइ भन्ने सिम्बलले डिनोट गरिन्छ त जहिले पनि अब त्यो इलेक्ट्रिक फ्लक्स होस् या म्याग्नेटिक फ्लक्स होस् त्यो केसँग रिलेटेड हुन्छ नि फ्लक्स भन्ने कुरा टोटल एउटा सर्फेस एरियासँग रिलेटेड हुन्छ कि जुन फिल्ड लाइन्सहरू छ नि फर एक्जाम्पल
मसँग एउटा यहाँनिर सर्फेस छ है त, एउटा सर्फेस म लिन्छु यहाँबाट एकैछिन। सपोज मसँग एउटा फ्ल्याट सर्फेस, यो फ्ल्याट सर्फेस छ। अब यो फ्ल्याट सर्फेसबाट मैले यहाँनिर एउटा म्याग्नेट राखेर म्याग्नेट राखेँ जसको नर्थ पोलबाट इलेक्ट्रिक फिल्ड गइरहेको छ। अब यो फ्ल्याट सर्फेसको केही न केही एरिया छ, यो एरियाबाट, यो टोटल एरियाबाट कति म्याग्नेटिक फिल्ड लाइन्स परपेन्डिकुलर भएर गइरहेछ 90 डिग्री। सर्फेसमा चाहिँ 90 डिग्री बनाएको है। अब एरियासँग कति डिग्री बनाएको त, एरिया भन्ने पनि एउटा भेक्टर क्वान्टिटी हो, एरियाको पनि डाइरेक्सन हुन्छ। अब यो एरियाको डाइरेक्सन कता भनेर सोध्यो भने परपेन्डिकुलर टु दिस सर्फेस, यता। यसको पछाडिको एरिया, अब यसको यो एरियाको डाइरेक्सन यता छ, यतापट्टिको एरियाको डाइरेक्सन यता छ। मेरो चेस्टको डाइरेक्सन यता छ, अनि ब्याक पार्टको डाइरेक्सन पछाडि छ, अनि कानको डाइरेक्सन यता छ। सो एरिया, सर्फेस एरियाको डाइरेक्सन हुन्छ र सर्फेस एरियाको डाइरेक्सन पत्ता लगाउन त्यसमा परपेन्डिकुलर ड्र गर्नुपर्छ, त्यसले पोइन्ट गरेर बताउँछ। ठिक छ। सो पार्टिकुलर सर्फेससँग जुन म्याग्नेटिक फिल्ड लाइन्सहरू जुन हुन्छ त्यो परपेन्डिकुलर भएर कति एमाउन्टमा गइरहेको छ त्यसलाई हामीले के भन्छौँ त, म्याग्नेटिक फ्लक्स भन्छौँ। अब सिम्पल एउटा हामीले यहाँ डायग्रामबाटै रिप्रेजेन्ट गर्न सक्छौँ। फर इक्जाम्पल यो सर्फेस भयो, यो सर्फेसमा भएको नर्मल लाइन जसले चाहिँ एरिया भेक्टरलाई डिनोट गर्छ, एरिया भेक्टरलाई डिनोट गर्छ। कसको? यो सर्फेस अब सर्कुलर नै हुनुपर्छ भन्ने छैन, कुनै पनि सेपको हुनसक्छ। यो चाहिँ सर्फेस चाहिँ हाम्रो जुन सर्फेसमा यो चाहिँ 90 डिग्री बनेको छ नर्मल लाइन, एरिया भेक्टर डिनोट गरेर सर्कलको एरिया यतातिर परपेन्डिकुलर डाइरेक्सन। यहाँबाट म्याग्नेटिक फिल्ड हामीले पास गऱ्यौँ, के पास गऱ्यौँ त, म्याग्नेटिक फिल्ड पास गऱ्यौँ, जसले चाहिँ म्याग्नेटिक फिल्डलाई हामीले बीले डिनोट गरिदियो, भेक्टर क्वान्टिटी हो त्यो पनि। अनि म्याग्नेटिक फिल्डले चाहिँ यो नर्मल लाइनसँग बनाएको एङ्गल कति, थीटा। मतलब म्याग्नेटिक फिल्ड चाहिँ जुन सर्फेसबाट गइरहेछ नि त्यो सर्फेसमा परपेन्डिकुलर छैन भन्न खोजेको, छड्के गइरहेछ, यसरी छड्के गइरहेछ। अनि छड्के सर्फेससँग बनाएको एङ्गल थाहा छैन, सर्फेससँग बनाएको एङ्गल थाहा नभएर कुन चाहिँ थाहा छ त, यो नर्मल लाइनसँग बनाएको एङ्गल। यदि नर्मल लाइनसँग बनाएको एङ्गल थीटा हो भने सर्फेससँग बनाएको एङ्गल 90 माइनस थीटा हुन्छ। सर्फेससँग बनाएको एङ्गल अल्फा मानिदियो भने अल्फा प्लस थीटा इज इक्वल टु 90 डिग्री, देयरफोर अल्फा इज इक्वल टु 90 माइनस थीटा हुन्छ। यो चाहिँ सर्फेससँग बनाएको एङ्गल। थीटा चाहिँ के हो, नर्मल अर्थात् एरिया भेक्टरसँग बनाएको एङ्गल। सो थीटा इज एङ्गल मेड विथ एङ्गल बिट्विन भेक्टर बी एन्ड भेक्टर ए। म्याग्नेटिक फिल्ड र एरिया भेक्टर बिचको जुन एङ्गल छ त्यो चाहिँ थीटा हो। अनि अल्फा के हो, एङ्गल मेड बाई म्याग्नेटिक फिल्ड एन्ड सर्फेस। सर्फेसमा एउटा लाइन ड्र गर्ने, त्यो लाइन र म्याग्नेटिक फिल्ड बिचको एङ्गल चाहिँ के हो, अल्फा। त हाम्रो लागि इम्पोर्टेन्ट कुरा भनेको यहाँनिर अहिले थीटा हो। ठिक छ, ओके। अब हामीले म्याग्नेटिक फ्लक्सको डेफिनेसन कसरी पढ्छ भने टोटल नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्स। अब एउटा मात्रै लाइन जान्छ भन्ने होइन, एउटा मात्रै यहाँनिर रिफरेन्सको लागि ड्र गरे हो, जान त धेरै लाइन्स अफ फोर्स जान्छ। त्यो टोटल नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्सलाई सर्फेसमा परपेन्डिकुलर बनाउने हो, यसलाई बटारेर यता परपेन्डिकुलर बनाइदिने हो भने त्यो परपेन्डिकुलर डाइरेक्सनमा कति म्याग्नेटिक फिल्ड जान्छ त्यसलाई चाहिँ हामीले भन्छौँ म्याग्नेटिक फ्लक्स। त यसको कम्पोनेन्ट यो डाइरेक्सनमा निकाल्यो भने यो डाइरेक्सनमा यसको कम्पोनेन्ट हुन्छ बी कस थीटा। कति हुन्छ, बी कस थीटा। बेस जस्तो भयो। अब राइट एङ्गल ट्रायङ्गल नै फर्म गर्ने हो भने यसरी यहाँनिर 90 डिग्री बनाइदेऊ, यो थीटा भयो, यो पी, यो हाइपोटेनस, यो बेस। हामीलाई यो डाइरेक्सनमा म्याग्नेटिक फिल्डको भ्यालु निकाल्नु छ भनेपछि बी बाई एच गर्दाखेरि कस थीटा आउँछ। अनि देयरफोर स्मल बी इज इक्वल टु एच कस थीटा। अनि एच भने कति त, हाइपोटेनसलाई हामीले म्याग्नेटिक फिल्डको म्याग्निट्युड क्यापिटल बीले मानिदिन्छौँ। सो बी कस थीटा भनेर आयो। सो यो डाइरेक्सनमा, नर्मल लाइनको डाइरेक्सनमा, एरिया भेक्टरको डाइरेक्सनमा चाहिँ म्याग्नेटिक फिल्ड कति लाग्दैछ, बी कस थीटा भनेर लाग्दैछ। ठिक छ। अब बी कस थीटा यो म्याग्निट्युड अफ म्याग्नेटिक फिल्ड भयो। एरिया कति छ यसको, एरिया ए छ सर्फेसको। देन म्याग्नेटिक फ्लक्स इज इक्वल टु प्रोडक्ट अफ दिस टू, यो दुईटाको प्रोडक्ट हुन्छ बी कस थीटा
इन्टु एरिया के हुन्छ रे बी कस थीटा इन्टु एरिया। अब यसलाई रिएरेन्ज गरिदिने हो भने यसलाई बी अनि इन्टु ए बा कुन बा हजुर बा ल फाइ म्याग्नेटिक फ्लक्स इज इक्वल टु बीए कस थीटा। र यो फर्मुला हाम्रो तिमीहरूले पढेकै छौ डट प्रोडक्ट भनेर क्लास 10 मा पनि क्लास 11 मा पनि। सो यहाँबाट हाम्रो आउँछ फाइ इज इक्वल टु कति त बी भेक्टर बी डट ए भेक्टर बी डट ए भनिन्छ। सो म्याग्नेटिक फ्लक्स भनेको के हो त डट प्रोडक्ट अफ म्याग्नेटिक फिल्ड इन्टु एरिया भेक्टर। म्याग्नेटिक फिल्ड इन्टेन्सिटी पनि भनिन्छ यसलाई स्ट्रेन्थ इन्टु एरिया भेक्टर अथवा बीए कस थीटा। ठिक छ। अब इफ यहाँनिर यदि थीटा इज इक्वल टु 90 डिग्री, अब थीटा 90 डिग्री बन्नुको अर्थ के हो यो म्याग्नेटिक फिल्डले नर्मल लाइनसँग 90 डिग्री कोण बनायो अर्थात् म्याग्नेटिक फिल्ड चाहिँ सर्फेससँग प्यारलल भयो यसरी गइरहेछ। यो मार्करको पोइन्टरले बुझ्छ म्याग्नेटिक फिल्ड यसरी गइरहेको छ। सो प्यारलल टु सर्फेस सर्फेसमा प्यारलल छ परपेन्डिकुलर हुनुपर्ने तर प्यारलल भइदियो भने के हुन्छ थीटा इक्वल टु 90 डिग्री मतलब प्यारलल टु सर्फेस भनेर बुझ्ने किनकि थीटा भनेको एरिया र बी बीचको एंगल हो। एरिया भेक्टर त परपेन्डिकुलर टु सर्फेस हुन्छ। सो 90 राख्दाखेरि फाइ को भ्यालु हाम्रो कति हुन्छ त यहाँनिर cos 90 राख्दै भने कति आउँछ 0 आउँछ। b इन्टु a cos 90 डिग्री इज इक्वल टु कति आउँछ 0 आउँछ। यो बुझ्ने। अनि इफ थीटा इज इक्वल टु 0 डिग्री यो भने चाहिँ के हो परपेन्डिकुलर टु सर्फेस। सो परपेन्डिकुलर टु सर्फेस भयो भने फाइ इज इक्वल टु कति आउँछ त b इन्टु a cos 0 डिग्री cos 0 भनेको 1 हो। सो हाम्रो ba आउँछ। यो चाहिँ फ्लक्सको म्याक्सिमम भ्यालु सो 0 कुन बेला हुन्छ भनेर सोध्यो भने त 90 डिग्री बन्दाखेरि र म्याक्सिमम भ्यालु कुन बेला हुन्छ भने 0 डिग्री बन्दाखेरि अर्थात् सर्फेसमा एकदम परपेन्डिकुलर सिधा यो बी चाहिँ सिधै परपेन्डिकुलर भएर यसरी गयो भने त्यो बेलामा यो बी चाहिँ यता गएर टाँसिन्छ एरिया भेक्टरसँग र थीटाको भ्यालु 0 हुन जान्छ र इन दैट केस हाम्रो फाइको जुन फर्मुला हुन्छ बी इन्टु ए बन्न जान्छ। ल ठीक छ। यति त हामीले फर्मुलाको कुरा गऱ्यौँ। डेफिनेसन भनेर सोध्यो भने चाहिँ कसरी लेख्ने त डेफिनेसन त लेख्न सकिहाल्छ बुकबाट पनि हैन तर पनि भनिदिन्छु म। सो म्याग्नेटिक फ्लक्स भनेको के हो इट इज द डट प्रोडक्ट अफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एन्ड एरिया भेक्टर। म्याग्नेटिक फ्लक्सलाई त्यसरी डिफाइन गर्न सक्यो अथवा अर्को तरिकाले इट इज डिफाइन्ड एज टोटल नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्स पासिङ परपेन्डिकुलर। सपोज मेरो फिंगर चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स हो पासिङ परपेन्डिकुलर टु सर्फेस। यो जुन सर्फेस छ यो सर्फेसबाट परपेन्डिकुलर 90 डिग्री एंगल बनाएर पास भएको जुन म्याग्नेटिक फिल्ड छ त्यसलाई हामीले के भन्छौँ त म्याग्नेटिक फ्लक्स भन्छौँ हो। अब यसको एसआई युनिट सीजीएस युनिटहरुको बारेमा डिस्कस गरौँ। एसआई युनिट यसको हुन्छ वेबर डब्लुबी ले डिनोट गरिन्छ र सीजीएस युनिट हुन्छ यसको मैक्सवेल र 1 वेबर इज इक्वल टु 1 मैक्सवेल इज इक्वल टु 10 को पावर -8 वेबर हुन्छ। यो यसको भ्यालु भयो है। र हाम्रो जुन फर्मुला बनेको थियो फेरि पनि त्यो फर्मुलालाई हेरौँ। फाइ इज इक्वल टु बी इन्टु ए कस थीटा थियो हैन कस थीटा थियो। कस थीटाको त युनिट हुँदैन किनकि बेस बाई हाइपोटेनस लेन्थ काटिन्छ। सो यसको युनिट हुँदैन नो युनिट। अब यहाँबाट हामीले बी निकाल्नु पर्यो भने बी इज इक्वल टु कति हुन्छ फाइ डिवाइडेड बाई ए कस थीटा। इफ थीटा इज इक्वल टु 90 डिग्री देन इन दैट केस में हामीले के लेख्छौं सरी थीटा इक्वल टु 0 डिग्री भन्नाले यो म्याग्नेटिक फिल्ड चाहिँ एरियासँग परपेन्डिकुलर है भर्खर लेखाएको थिए। देन बी इज इक्वल टु हाम्रो कति आउँछ फाइ बाई ए।
सो म्याग्नेट यो जुन बी छ यसलाई म्याग्नेटिक फिल्ड त भन्छौँ, तर यसलाई एक्चुअल यसको टर्म भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ अथवा म्याग्नेटिक फ्लक्स स्ट्रेन्थ हैन, अथवा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेर यस्तो डिफ्रेन्ट टर्म्सहरूलाई युज गरेर यसको डेफिनेसन लेखिन्छ। त बी भनेको के हो? म्याग्नेटिक फ्लक्स पर युनिट एरिया। म्याग्नेटिक फ्लक्स पर युनिट एरियालाई हामीले म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेर पनि डिफाइन गर्न सक्छौँ। यसको एसआई युनिट हुन्छ टेस्ला क्यापिटल टी। सो म्याग्नेटिक फ्लक्स इन्टेन्सिटीको एसआई युनिट हुन्छ टेस्ला। अब टेस्लालाई हामीले यसको युनिट के हो हेर त, यो फाइको युनिट के हो? वेबर। सो टेस्लालाई हामीले इक्विभ्यालेन्ट टु वेबर डिभाइड बाई मिटर स्क्वायर डब्लुबी पर मिटर स्क्वायर लेख्न सक्छौँ है। अनि यदि चाहन्छौँ यो वेबरलाई पनि टेस्लाको फर्ममा लेख्न भने यसलाई हामीले लेख्न सक्छौँ टेस्ला इन्टु मिटर स्क्वायर। सो यो विभिन्न तरिकाले यसको एसआई युनिटहरू लेख्न सकिन्छ है। ल, सो म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको बारेमा हामीले डिस्कस गऱ्यौँ। अब म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको बारेमा हामी फर्दर यसको डाइमेन्सनल फर्मुलाहरू पछि डिस्कस गर्छौँ। के पढेपछि भने लोरेन्ज म्याग्नेटिक फोर्स पढिसकेपछि यसको बारेमा अझै डिस्कसन अझै चर्चा गर्छौँ कि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अहिलेको लागि त हामी के बुझौँ? म्याग्नेटिक फ्लक्स पर युनिट एरिया, जुन चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ परपेन्डिकुलर टु सर्फेस एरिया छ त्यो निकाल्नु छ भने म्याग्नेटिक फ्लक्स डिभाइड बाई एरिया गरेपछि आउँछ। यसै युनिट टेस्ला हो। म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको बारेमा अहिलेलाई यति नै। त्यसपछि अब आउँ ओर्स्टेड एक्सपेरिमेन्ट अथवा ओर्स्टेडले के फाइन्ड गर्यो? ओर्स्टेडले फाइन्ड गरेका कुरा के हो जुन हामीले क्लास 10 मा पनि पढेको थियौँ, जुन मोटर प्रिन्सिपल अफ मोटरमा पनि त्यो युज हुन्थ्यो। एउटा इलेक्ट्रिक वायर छ, सपोज दिस इज अ इलेक्ट्रिक वायर। मसँग यहाँनिर वायर छ, एकैछिन ल, यो सपोज एउटा इलेक्ट्रिक वायर हो। यो वायरबाट करेन्ट फ्लो हुँदैछ अरे, करेन्ट फ्लो हुँदैछ वायरबाट भने यसमा एकदम धेरै करेन्ट फ्लो भयो भने यसको वरिपरि चाहिँ म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ अथवा एउटा मुभिङ चार्जले म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। मुभिङ चार्जले म्याग्नेटिक फिल्ड किन क्रिएट गर्छ भनेर त्यसको एकदम दामी एक्सप्लानेसन पनि छ। त्यो एक्सप्लानेसन भएको भिडियोको लिङ्क म हालिदिएँ होला डिस्क्रिप्सनमा हैन, या कमेन्टमा तपाईँले सोध्न सक्नुहुन्छ, म त्यसलाई हालिदिन्छु। सो त्यो मुभिङ चार्जले म्याग्नेटिक फिल्ड क्रिएट गर्छ अथवा करेन्ट क्यारिङ कन्डक्टरको नजिक गइयो भने, एउटा कम्पासलाई लग्यो भने त्यहाँनिर डिफ्लेक्सन हुन्छ भनेर एक्सिडेन्टली रिसर्च गरेर पत्ता लागेन, एक्सपेरिमेन्ट गर्दा गर्दै यसो देखियो। मतलब केही घटना हुन्छ नि, अचानक भएको घटनाबाट थाहा पायो ओर्स्टेडले कि यस्तो हुँदो रहेछ है। अब उनले गरेको यो एक्सपेरिमेन्ट अर्ली 19th सेन्चुरीतिर थियो हैन। उनले पहिला फाइन्डिङ गरे कि एउटा करेन्ट क्यारिङ कन्डक्टर छ, वायरमा एक्सेसिभ करेन्ट पास भइरहेको छ, धेरै करेन्ट पास भएको वायरको नजिक झुकेर एउटा कम्पास निडल राखिएको थियो जसमा डिफ्लेक्सन भइरहेछ, जबकि त्यहाँनिर केही म्याग्नेट छैन। उनले कन्फर्म गर्नको लागि एक्सपेरिमेन्ट गरे। त उनले के एक्सपेरिमेन्ट गरे भने उनको एक्सपेरिमेन्टमा उनले धेरै ठुलो काम होइन, कन्फर्मेसन एक्सपेरिमेन्ट गरे। उनले जुन फाइन्डिङ गरेका थिए त्यो फाइन्डिङलाई कन्फर्मेसन गर्नको लागि उनले के गरे भने तपाईँको एउटा सोर्स छ है, अनि सोर्स अफ इलेक्ट्रिसिटी छ, यता हाम्रो रेसिस्टर भयो, भेरिएबल रेसिस्टर, यहाँबाट इलेक्ट्रिसिटी फ्लो भइरहेको छ र इलेक्ट्रिसिटी फ्लो भइरहेको छ। अनि त्यसपछि यहाँनिर इलेक्ट्रिसिटी यदि हामीले फ्लो गराउने हो यसरी सर र इलेक्ट्रिसिटी पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलतिर इलेक्ट्रिसिटी यसरी फ्लो भइरहेको छ है। आई एमाउन्ट अफ करेन्ट, कति एमाउन्ट अफ करेन्ट? आई एमाउन्ट अफ करेन्ट। अनि यहाँनिर एउटा म्याग्नेटको निडल, यसमा एकदम एक्सेसिभ करेन्ट पास गर्ने, अनि म्याग्नेटको निडल ल्याएर म्याग्नेटिक कम्पास ल्याएर यहाँनिर राखिदिने हो, यसकै ठ्याक्कै तल नर्थ र साउथ पोइन्ट गरेको यसरी म्याग्नेटको निडल ल्याएर यहाँनिर राखिदिने हो भने के देखियो भने यहाँनिर करेन्ट पास गर्दाखेरि
यहाँबाट करेन्ट पास गर्दाखेरि इट वाज अब्जर्भड, के अब्जर्भ गर्यो भने जुन डाइरेक्सनमा करेन्ट फ्लो भइरहेछ त्यताबाट हाम्रो यो जुन नर्थ र साउथ छ यसलाई चाहिँ धक्का एउटा फिल भयो। के फिल भयो? धक्का फिल भयो, धक्का, पुस फिल भयो है, पुस फिल भयो। त कुन डाइरेक्सनमा? एन्टी क्लकवाइज डाइरेक्सनमा। एन्टी क्लकवाइज डाइरेक्सनमा यसलाई यहाँनिर पुस फिल भयो, सो यहाँनिर धक्का फिल भयो। यसरी हेर्नुहोस्। अब यसलाई पत्ता लगाउनैका लागि राइट एन्ड थम्ब रुल युज गरिन्छ। करेन्ट यता फ्लो भइरहेको छ भनेपछि तपाईँको जुन हात छ त्यसलाई वायरमा यसरी कर्ल गर्नुहोस्, हातलाई वायरमा कर्ल गर्नुहोस् र थम्ब यता देखाउनुहोस्, करेन्टको डाइरेक्सन देखाउनुहोस् थम्बले। तपाईँको थम्बले करेन्टको डाइरेक्सन देखाइरहेछ भने चारवटा फिङ्गर जुन बटारिन्छ नि वायरको वरिपरि यसरी बटारिन्छ नि, त्यो बटारेको डाइरेक्सनले भन्छ कि म्याग्नेटिक फिल्ड लाइन यसरी फ्लो भइरहेछ, यसरी। सो यसरी म्याग्नेटिक फिल्ड लाइन फ्लो भइरहेछ। सो म्याग्नेटिक फिल्ड लाइन चाहिँ एन्टी क्लकवाइज, यो भनेको एन्टी क्लकवाइज डाइरेक्सनमा फ्लो भइरहेको छ। सो यसले यहाँनिर कम्पास निडलमा के गरिदियो? डिफ्लेक्सन गरिदियो। सो यो एक्सपेरिमेन्ट उनले गरे। त्यसपछि उनले रिभर्स गरेर हेरे, रिभर्स गरेर हेरे करेन्टको डाइरेक्सन। त करेन्टको डाइरेक्सनलाई रिभर्स गर्नको लागि सिम्पली हामीले यहाँनिर के गर्नुपर्छ त? ब्याट्रीको जुन प्लस माइनस साइड छ यसलाई चेन्ज गरिदिने है। अब ब्याट्रीको प्लस माइनस साइडलाई चेन्ज गरिदिने। सपोज ब्याट्री म यता जोडिदिन्छु अहिलेको लागि, प्लस माइनस प्लस माइनस। अब करेन्टको फ्लोको डाइरेक्सन पनि चेन्ज भयो। यताबाट करेन्ट फ्लो भइरहेको छ, यताबाट करेन्ट फ्लो भइरहेको छ अनि यसरी करेन्ट फ्लो भइरहेको छ अपोजिट डाइरेक्सनमा। अब करेन्ट अपोजिट डाइरेक्सनमा फ्लो भइरहेको छ, यसरी फ्लो भइरहेको छ भने मेरो थम्बले चाहिँ के देखाउनु पर्यो? करेन्टको डाइरेक्सन। अनि अब जब मैले हात यसरी बटार्छु नि चारवटा फिङ्गर यो कन्डक्टरको वरिपरि, थम्बले चाहिँ करेन्टको डाइरेक्सन सो गरिरहेछ। सो यो जुन डाइरेक्सन छ यो डाइरेक्सन तपाईँको अघि थियो यतापट्टि, अहिले छ यतापट्टि। सो यो डाइरेक्सनमा अब म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ यसरी। अघि थियो यसरी, त अघि क्लकवाइज थियो होइन? यस, अघि यसरी थियो भनेपछि यो घुमिरहेको थियो, यतातिर गइरहेको थियो अनि करेन्ट यता गइरहेको बेला म्याग्नेटिक फिल्ड यसरी थियो, लाइक दिस, यसरी थियो, क्लकवाइज थियो अघिको केसमा। अब अहिलेको केसमा यस्तो छ, यस्तो मतलब यताबाट बटारेर यता गइरहेछ यस्तो। दिस इज एन्टी क्लकवाइज। सो डाइरेक्सन रिभर्स गर्दाखेरि अहिलेको केसको डाइरेक्सनमा क्लकवाइज एन्टी क्लकवाइज भन्दा पनि तपाईँले राइट एन्ड थम्ब रुल युज गर्नुभयो भने कुन डाइरेक्सनमा घुमिरहेछ त्यो थाहा हुन्छ है। सो जस्ट पोइन्ट योर थम्ब टुवर्ड द डाइरेक्सन अफ करेन्ट। डाइरेक्सन अफ करेन्टतिर तपाईँको थम्ब पोइन्ट गर्नुहोस् र जताबाट यो हाम्रो यो डाइ भन्छ नि, यो चारवटा फिङ्गरले यसरी डाइ भन्ने कि, त त्यसरी नै म्याग्नेटिक फिल्ड घुमिरहेछ। अब यतातिर छ, यता गएको छ भने यसरी हुन्छ। अघि यसरी डाइ भनिरहेको थियो, अब यसरी डाइ भनिरहेको छ, अपोजिट भएको भएन। सो करेन्टलाई रिभर्स गर्नुहुन्छ भने म्याग्नेटिक फिल्डको डाइरेक्सन पनि चेन्ज हुन्छ र म्याग्नेट यहाँनिर डिफ्लेक्ट भइरहेको छ। ओके, सो ओर्स्टेडले यो जुन एक्सपेरिमेन्ट गरे यो किन गरे? कन्फर्म गर्नको लागि। के कन्फर्म गर्नको लागि? कि उसले जुन एक्सिडेन्टली यहाँ अब्जर्भ गर्दैछन् यो कुनै अर्को अननोन कारणले त भएको होइन, मैले जुन सोचिरहेको छु कि त्यो गलत त होइन भनेर उनले कन्फर्म गर्नको लागि यो एक्सपेरिमेन्ट गर्दा उनले देखे कि करेन्टको एमाउन्ट बढाउँदा डिफ्लेक्सन पनि धेरै भइरहेको छ र त्यसपछि यहाँनिर करेन्टको डाइरेक्सनलाई प्लस माइनस चेन्ज गरिदिँदाखेरि पनि डिफ्लेक्सन अपोजिट डाइरेक्सनमा भइरहेको छ। सो यसले कन्फर्म गर्यो, कन्फर्मेसन एक्सपेरिमेन्ट थियो उसको, जसले कन्फर्म गर्यो कि म्याग्नेटिक फिल्ड लाइन्स चाहिँ जेनरेट हुन्छ कसको वरिपरि? करेन्ट क्यारिङ कन्डक्टरको वरिपरि। अब राइट एन्ड थम्ब रुल अलरेडी मैले यसकै साथमा एक्सप्लेन गरेँ। राइट एन्ड थम्ब रुलको युज धेरै ठाउँमा हुन्छ। जस्तै अब पहिलो युज त मैले बताइहालेँ। अब ओर्स्टेड एक्सपेरिमेन्ट अथवा फाइन्डिङ अनुसार यदि चार्ज पार्टिकल अथवा करेन्टको मोसन माथि भइरहेछ यसरी अपवर्ड डाइरेक्सनमा, यो यता तपाईँले स्क्रिनमा नि हेर्नुहोस् मैले एउटा डायग्राम देखाएको छु, अनि माथितिर करेन्ट फ्लोको डाइरेक्सन छ अनि तपाईँको थम्बले माथि देखाइरहेको छ अनि हातको जुन चारवटा फिङ्गरहरू छन् यसले कर्ल हुने जुन बाटो छ यो घुम्ने डाइरेक्सन, यो डाइरेक्सनमा तपाईँको म्याग्नेटिक फिल्ड हुन्छ। यसरी म्याग्नेटिक फिल्ड घुम्छ। सो यो घुम्ने डाइरेक्सन म्याग्नेटिक फिल्डको एन्टी क्लकवाइज भयो। अब करेन्ट तल फ्लो भयो, करेन्ट तल फ्लो भइरह्यो भने राइट ह्यान्डको जुन थम्बलाई तल देखाउने र करेन्ट यसरी तलपट्टि फ्लो हुँदा म्याग्नेटिक फिल्ड यसरी घुम्छ। सो दिस इज क्लकवाइज। सो म्याग्नेटिक फिल्डको डाइरेक्सन जुन छ पत्ता लगाउनको लागि हामीले राइट एन्ड थम्ब रुललाई युज गर्न सक्छौँ। ठिक छ।
ओके, अब कुरा गरौँ लोरेन्स फोर्सको बारेमा। लोरेन्स फोर्सको बारेमा, लोरेन्स फोर्स के हो? लोरेन्स म्याग्नेटिक फोर्स। अब यसले चाहिँ के को बारेमा देखाउँछ भने फोर्स अन अ मुभिङ चार्ज। अब ओ स्टेटले पत्ता लगाइसक्यो कि एउटा मुभिङ चार्ज छ अथवा इलेक्ट्रिक करेन्ट छ भने त्यसको वरिपरि इलेक्ट्रिक फिल्ड हुन्छ, पक्कै पनि इलेक्ट्रिक फिल्ड हुन्छ। सो इलेक्ट्रिक फिल्ड त हुन्छ प्लस म्याग्नेटिक फिल्ड पनि। ओ स्टेटले पत्ता लगाएछ म्याग्नेटिक फिल्ड हुन्छ भनेर मुभिङ चार्जको वरिपरि। अब म्याग्नेटिक फिल्ड फोर्स अन अ मुभिङ चार्ज ड्यू टु म्याग्नेटिक फिल्ड, ड्यू टु म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डले गर्दाखेरि एउटा मुभिङ चार्जमा कति फोर्स लाग्छ त्यसको जुन फर्मुलेसन छ त्यो फर्मुलेसनलाई लोरेन्स म्याग्नेटिक फोर्स अथवा त्यो फर्मुला हामीले हेर्छौँ अहिले। सपोज म्याग्नेटिक फिल्ड चाहिँ यता यो डाइरेक्सनमा लागिरहेछ बी, अनि त्यसपछि हाम्रो चार्ज पार्टिकल चाहिँ यतातिर मुभ भइरहेछ। चार्जको पार्टिकलमा भएको जुन एमाउन्ट अफ चार्ज चाहिँ प्लस क्यू छ र यसको जुन मोसन छ भेलोसिटी, भेलोसिटीको डाइरेक्सन यतातिर छ। यो दुईटा बिचको एङ्गल कति छ? थीटा छ। दुईटा बिचको एङ्गल कति? थीटा। यतातिर यो म्याग्नेटिक फिल्ड, यतातिर हाम्रो चार्ज पार्टिकलको मोसन। यो फिङ्गर हेर्नुहोस्, यतातिर म्याग्नेटिक फिल्ड, यता चार्ज पार्टिकलको मोसन। अब यो दुईटाको जुन माथिपट्टिको डाइरेक्सन हुन्छ नि, यो फोर्सको डाइरेक्सन हुन्छ। कसमा लाग्ने फोर्स? यो म्याग्नेटिक फिल्डले गर्दाखेरि यो चार्ज पार्टिकलमा लाग्ने फोर्स। चार्ज पार्टिकलको वरिपरि पनि एउटा म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ किनकि यो मोसनमा छ। ओ स्टेटले पत्ता लगाए त्यो कुरा। अब त्यसमा यो म्याग्नेटिक फिल्डले कता फोर्स धक्का दिन्छ भने त्यो चार्ज पार्टिकल यता मुभ हुन कोसिस गर्छ, तर यो म्याग्नेटिक फिल्ड, यो जुन मिडल फिङ्गर भने म्याग्नेटिक फिल्डको डाइरेक्सन, यो फोर फिङ्गर भने सपोज तपाईँको अहिलेको लागि भेलोसिटीको डाइरेक्सन अहिले बुझ्नलाई। देन म्याग्नेटिक फिल्डले यो चार्ज पार्टिकललाई माथि धक्का दिन्छ, उचाल्छ, माथि उचाल्न कोसिस गर्छ। सो हाम्रो फोर्सको डाइरेक्सन चाहिँ कता हुन्छ त? माथि हुन्छ। अनि यो फोर्स इज परपेन्डिकुलर टु बोथ, यो दुवैसँग के हुन्छ? परपेन्डिकुलर हुन्छ, भीसँग पनि र बीसँग पनि। ओके, अब यो फोर्सको म्याग्निट्युड हामीले निकाल्नु पऱ्यो भने एक्सपेरिमेन्टली के अब्जर्भ गऱ्यो भने फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु, पहिलो कुरा त म्याग्नेटिक फिल्डसँग, अनि दोस्रो कुरा एक्सपेरिमेन्टली अब्जर्भ गर्दाखेरि यो चार्जसँग, अनि त्यसपछि अब्जर्भ गर्दाखेरि हाम्रो फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटीसँग, र त्यसपछि हाम्रो फोर्सको जुन डाइरेक्टली प्रोपोर्सनल छ यो दुईटा बिचको जुन कोण छ एङ्गल थीटा, त्यसको साइन रेसियोसँग, साइन थीटासँग डाइरेक्टली प्रोपोर्सनल देखियो। एक्सपेरिमेन्ट गर्दाखेरि लोरेन्स म्याग्नेटिक फोर्स चाहिँ बढ्दै गएको देखियो। बीको भ्यालु बढाउँदाखेरि, फिल्ड स्ट्रङ बनाउँदा फोर्स पनि बढी लागेको देखियो। क्यूको भ्यालु हाम्रो बढाउँदै जाँदाखेरि फोर्स बढेको देखियो। भेलोसिटी स्पिड अझै कुदाउँदाखेरि अझै बढेको देखियो, र साइन थीटाको भ्यालु इन्क्रिज हुँदाखेरि पनि के देखियो त? फोर्स बढेको देखियो। सो कम्बाइन गर्दाखेरि, यो सबैलाई कम्बाइनिङ गर्ने भने कम्बाइनिङ अल वी गेट, अब एफ इज डाइरेक्टली प्रोपोर्सनल टु, पहिला क्यू लेख्छु, अनि भी लेख्छु, अनि बी लेख्छु, अनि साइन थीटा लेख्छु। यसरी एरेन्ज गरिदिएँ मैले, क्यू भी साइन थीटा। अब यसको अर्थ के भयो त? सो क्यू भी साइन थीटा। अब यसलाई यसरी पनि बुझ्न सक्छौँ हामीले, कसरी भने यो भी को कम्पोनेन्ट हो क्या, भी को यो साइडको कम्पोनेन्ट, थीटातिरको कम्पोनेन्ट भी कस थीटा हुन्छ। अब तिमीहरूले रेक्टेङ्गुलर कम्पोनेन्ट त भेक्टरमा पढ्यो होला नि हैन, यो होरिजेन्टल, यो भर्टिकल कम्पोनेन्ट त यतातिर हामीले यसलाई भी साइन थीटा भनेर पनि बुझ्न सक्छौँ। सो भी साइन थीटा भन्ने पार्ट त यस्तो साइन थीटा भन्ने कुरा हाम्रो कहाँनिर आउँथ्यो? भेक्टरमा भन्ने कुरा गर्छौ भने ए क्रस बी को फर्मुला तिमीहरूले पढ्यो होला, एबी साइन थीटा अनि युनिट भेक्टर यसरी इटा क्याप भनेर लेखिन्थ्यो। सो यो त म्याग्निट्युडको कुरा हो। त यसलाई स्केलर फर्ममा लेख्ने हो भने देयरफोर एफ इज इक्वल टु के टाइम्स क्यू भी साइन थीटा भनेर देखियो एक्सपेरिमेन्टली। र के भनेको हाम्रो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, जसको भ्यालु इन एसआई युनिट के को भ्यालु चाहिँ एक्सपेरिमेन्टली नै पत्ता लागेको हो। के को भ्यालु कति त? 1।
एसआई युनिटमा के को भ्यालु 1 पत्ता लाग्यो, 1 पत्ता लाग्यो। सो यहाँबाट हामीले एउटा फर्मुला बन्ने भयो F इज इक्वल टु QBB sin थीटा। र भेलोसिटी म्याग्नेटिक फिल्ड र साइन थीटालाई हेर्ने हो भने यो AB sin थीटा जस्तो छ, मतलब क्रस प्रोडक्टको फर्ममा यसलाई लेख्न मिल्छ। भेक्टोरिकली लेख्ने हो भने F इज इक्वल टु Q टाइम्स V क्रस B, Q टाइम्स V क्रस B भनेर लेख्न सकिन्छ, भेलोसिटी क्रस म्याग्नेटिक फिल्ड इन्टेन्सिटी। त यसलाई फोर्स इज इक्वल टु चार्ज कुद्यो फिल्डतिर भनेर मैले चाहिँ यसरी पढ्छु। चार्ज भनेको Q, भेलोसिटी मतलब कुद्यो कतातिर कुद्यो फिल्डतिर। सो QVB साइन थीटा लेख्नु छ भने चाहिँ म्याग्निट्युड लेख्दाखेरि साइन थीटा, भेक्टर फर्ममा लेख्दा F इज इक्वल टु Q टाइम्स V क्रस B भनेर लेखिन्छ। सो यो जुन फोर्स छ यसलाई हामीले के भन्छौँ त लोरेन्ज फोर्स भनेर भन्छौँ। अब यो फोर्सको फर्मुला थाहा भइसकेपछि फोर्सको एसआई युनिट त न्युटन नै हो हैन। अब म्याग्नेटिक फिल्डको एसआई युनिट हामीलाई थाहा छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको। यसको डाइमेन्सनल फर्मुला हामीले यदि निकाल्नु पर्यो भने यो फर्मुलाबाट हामी निकाल्न सक्छौँ। डाइमेन्सन अफ म्याग्नेटिक फिल्ड क्लास 11 मा पनि सिकेको होला तिमीहरूले। यहाँबाट b को भ्यालु निस्किन्छ F डिभाइडेड बाई QV sin थीटा। फोर्स भनेको के हो m इन्टु ए मास इन्टु एक्सिलरेसन, नर्मली न्युटन सेकेन्ड ल अनुसार। त यसको डाइमेन्सन लेख्ने हो भने ml t को पावर -2 हुन्छ। चार्ज करेन्ट इज इक्वल टु चार्ज बाई टाइम हो, यो फन्डामेन्टल क्वान्टिटी करेन्ट डेराइभ्ड हो, सरी करेन्ट फन्डामेन्टल हो, चार्ज डेराइभ्ड हो I इन्टु टी। यसलाई हामीले एम्पियर इन्टु टाइमको डाइमेन्सनमा लेख्न सक्छौँ। करेन्ट भने एम्पियर, टी फर टाइम। सो एम्पियर इन्टु टाइम। अनि भेलोसिटी मिटर पर सेकेन्ड हुन्छ। सो यसलाई लेख्न सकिन्छ L t को पावर -1। साइन थीटा भनेको युनिटलेस डाइमेन्सनलेस हो। सो अब हामीले यहाँनिर निकाल्न सक्छौँ m, L को पावर L र L काटिन्छ, यसमा L काटियो, t को पावर कति हुन्छ त यहाँनिर t इन्टु t को पावर -1 पनि काटिन्छ। हेर t इन्टु t को पावर -1 पनि काटिन्छ, L पनि काटियो। सो माथिपट्टि t कति छ t -2 बाँकी रह्यो, अनि एम्पियर माथि गएपछि a को पावर कति हुन्छ -1। सो यो डाइमेन्सनल फर्मुला कसको हो त म्याग्नेटिक फिल्डको। म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डाइमेन्सनल फर्मुला यति हुन्छ। सो यसको डाइमेन्सन कति छ मासमा 1, टाइममा -2 र करेन्टमा कति छ -1। सो यसरी डाइमेन्सनल फर्मुला हामी लेख्न सक्छौँ। र टेस्लालाई अब इन द फर्म अफ 1 टेस्ला भनेको 1 यो केजी, अनि यो टी भनेको पर सेकेन्ड स्क्वायर, अनि पर एम्पियर। यसरी हामीले यसको एसआई बेस्ड युनिट अथवा कुन कुन फन्डामेन्टल युनिट्सहरू छ यसरी एक्सप्लेन गर्न सक्छौँ। टी फर के हो टेस्ला, कसको युनिट त म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको। ल अब हाम्रो लास्टतिर हामी आउन थालिसकेको छौँ। लास्टमा हाम्रो के छ फोर्स अन करेन्ट क्यारिङ कन्डक्टर। करेन्ट क्यारिङ कन्डक्टरमा लाग्ने फोर्स। करेन्ट क्यारिङ कन्डक्टर जुन हाम्रो 8 नम्बरको छ, फोर्स अन करेन्ट क्यारिङ कन्डक्टर। करेन्ट क्यारिङ कन्डक्टर मात्र पनि त चार्ज पार्टिकल मुभ भइरहेको हुन्छ त। कन्डक्टर ड्यू टु म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्डमा लगेर करेन्ट क्यारिङ कन्डक्टरलाई राख्ने हो भने त्यसमा कति फोर्स लाग्छ त। कि एउटा वायर छ, एउटा वायर जसको क्रस सेक्सनल एरिया हेर्ने हो भने ए, यो जुन सर्कुलर एरिया छ यसको ए छ, यसको लेन्थ हाम्रो छ L, र यसमा करेन्ट फ्लो भइरहेको छ, I अमाउन्ट अफ करेन्ट फ्लो भइरहेको छ तलबाट माथि। र म्याग्नेटिक फिल्ड जुन यसमा लागेको छ, म्याग्नेटिक फिल्ड, त्यो म्याग्नेटिक फिल्ड मतलब जुन म्याग्नेटिक फिल्डमा यो करेन्ट क्यारिङ वायरलाई लगेर राखिएको छ, त्यो म्याग्नेटिक फिल्डको म्याग्निट्युड B छ। र त्यसले वायरको लेन्थसँग वायरसँग बनाएको एङ्गल कति छ थीटा छ। वायरसँग बनाएको एङ्गल कति थीटा। अनि वायरमा इलेक्ट्रोन फ्लो भइरहेको, यो जुन फ्लो भइरहेको छ यो इलेक्ट्रोन फ्लो भइरहेको छ, त्यो इलेक्ट्रोन चार्ज हो। सपोज हामीले n भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम भनेर यहाँनिर लेट गरिदिउँ। मानौँ यो वायरको
1 मिटर क्युब भोल्युममा नम्बर अफ इलेक्ट्रोन चाहिँ n छ। देयरफोर टोटल चार्ज हुन्छ जुन Q, यो यति लेन्थमा भएको जुन टोटल चार्ज हुन्छ, पहिला त यसको भोल्युम निकाल्नु पर्यो। 1 भोल्युममा चाहिँ n वटा इलेक्ट्रोन छ भने यसको भोल्युम कसरी निकाल्ने? सिलिन्डर हो, एरिया इन्टु लेन्थ गरेपछि क्रस सेक्सनल एरिया इन्टु लेन्थ गरेपछि भोल्युम निस्किन्छ। अनि 1 भोल्युममा n छ, 1 मिटर क्युबमा n छ भने इलेक्ट्रोन टोटल A इन्टु L भोल्युममा नम्बर अफ इलेक्ट्रोन कति हुन्छ? n हुन्छ। अब यो त भयो नम्बर अफ इलेक्ट्रोन निस्क्यो यहाँनिर, टोटल नम्बर अफ इलेक्ट्रोन इन गिभन भोल्युम। अब चार्ज चाहिँ कति हुन्छ त? Q को टोटल भ्यालु निकाल्न इन्टु E पनि गर्नु पर्यो। E भनेको इलेक्ट्रोन्स चार्ज, इलेक्ट्रोनमा भएको चार्ज। n भनेको नम्बर अफ इलेक्ट्रोन पर युनिट भोल्युम। L चाहिँ लेन्थ अफ वायर, A चाहिँ क्रस सेक्सनल एरिया। A इन्टु L गरेर के निकाल्यो? भोल्युम निकाल्यौँ। सो यो टोटल चार्ज निस्क्यो हो। म्याग्नेटिक फिल्ड कति लागिरहेको? B। अब हामीले पढेको अनुसार हामीले के पढेछौँ त? मानौँ यो इलेक्ट्रोनको जुन भेलोसिटी छ, जसलाई हामीले ड्रिफ्ट भेलोसिटी भनिन्छ, ड्रिफ्ट भेलोसिटी, यसलाई VD भनेर मान्यौँ। VD भनेको ड्रिफ्ट भेलोसिटी। कसको भेलोसिटी? वायरमा जुन स्पिडले भेलोसिटीले जुन इलेक्ट्रोन हिँड्छ त्यसलाई ड्रिफ्ट भेलोसिटी भनिन्छ। क्लास 11 करेन्ट इलेक्ट्रिसिटीमा पढेको हुनुपर्छ, छैन भने अहिले सिम्पल बेसिक कुरा बुझौँ कि ड्रिफ्ट भेलोसिटी भनेको वायरमा इलेक्ट्रोन फ्लो हुने जुन भेलोसिटी छ। सो यहाँबाट हामीले फोर्सको फर्मुला लेख्ने हो भने F इज इक्वल टु Q VB साइन थीटा, यो हामीलाई थाहा छ। अहिले भर्खर लोरेन्ज फोर्सको फर्मुला हामीले डेराइभ गरेको थियौँ। र Q भनेको कति आयो त? A इन्टु L इन्टु N इन्टु E, अनि B भने भेलोसिटी अफ इलेक्ट्रोन VD भनेर मानेको छौँ, अनि B साइन थीटा। यस्तो फर्मुला बन्यो। अब यसलाई इन टर्म्स अफ करेन्ट हामीले लेख्नु पर्यो। त यो करेन्ट निकाल्ने जुन फर्मुला हुन्छ ड्रिफ्ट भेलोसिटी अनुसार भेना हुन्छ कि भेना, VD एना भेना, VD एना भेना, भेना भन्दा हुन्छ। यो VD को अर्थ चाहिँ ड्रिफ्ट भेलोसिटी हो, V मात्र लेख्न पनि सकिन्छ। अब यो A फर के हो त? यहाँनिर स्मल A लेखेको छु मैले, यो A फर हो हाम्रो एरिया। A फर के हो? एरिया। अब हेर यहाँनिर VD एना, VENA भेना छ कि छैन? छ भेना। सो यो VD एनालाई एकछिन मिलाएर लेखिदिउँ ल, एकै ठाउँमा भेनालाई एक ठाउँमा राखिदिउँ, अनि इन्टु L इन्टु B साइन थीटा। अब यो मिलाएर राखिदिएपछि भेना अथवा भेना भनेको हाम्रो के हो त? करेन्ट हो, वायरमा फ्लो हुने करेन्ट। सो अब L इन्टु B साइन थीटा भनेर छ, इन्टु L इन्टु B साइन थीटा। लेन्थ त हाम्रो भेक्टर हो, भेक्टर क्वान्टिटी हो, जसको डाइरेक्सन चाहिँ हामी यसरी लिन्छौँ। यो लेन्थको डाइरेक्सन, यसलाई भेक्टर फर्ममा लिने हो भने यसको डाइरेक्सन चाहिँ करेन्ट फ्लोको डाइरेक्सनमा लिन्छौँ। लेन्थको डाइरेक्सन जहिले नि करेन्ट फ्लोको डाइरेक्सनमा हुन्छ, इलेक्ट्रोन फ्लोको डाइरेक्सन। सो I इन्टु यहाँनिर फर्मुला बन्ने भयो LB साइन थीटा भनेको L क्रस B। सो हाम्रो फोर्सलाई भेक्टर फर्ममा लेख्ने हो। इन अ वायर, वायरमा लाग्ने जुन हाम्रो फोर्स छ त्यसलाई भेक्टर फर्ममा लेख्ने हो भने F इक्वल टु ILB भनेर बन्ने भयो। र यसलाई अर्को फर्ममा थोरै मोडिफाई गरेर लेख्यो भने बिल साइन थीटा हुन्छ। बिल साइन थीटा, कसको बिल त? साइन थीटाको बिल। साइन थीटाको बिल भएपछि फोर्स इन अ करेन्ट क्यारिङ कन्डक्टर निस्किन्छ, ड्यू टु कुन फिल्ड त? म्याग्नेटिक फिल्ड। यो कुरा हामीले बुझौँ। र अब यहाँबाट हामीले यो फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल भनेर छ, देब्रे हात लिने र तिम्रो यहाँनिर मिडल फिङ्गरले करेन्ट देखाउनु पर्यो, अनि यो थम्ब फिङ्गरले म्याग्नेटिक फिल्ड देखाउनु पर्यो, अनि त्यसपछि मिडल फिङ्गरले करेन्ट देखाउनु पर्यो, यहाँनिर लेखिदिन्छु म I, अनि यसले देखाउनु पर्यो म्याग्नेटिक फिल्ड, अनि यसलाई परपेन्डिकुलर टु इच अदर राखियो, अनि थम्ब फिङ्गरलाई पनि यसरी तिनटालाई 90 डिग्री बनाएर राख्यो भने यसले चाहिँ फोर्सको डाइरेक्सन देखाउँछ यसरी। त अब हाम्रो यो फिगरमा करेन्ट कता लागेको छ? माथि छ, करेन्ट माथि लागिरहेछ। म्याग्नेटिक फिल्ड थम्बले देखायो, करेन्ट माथि देखायो, म्याग्नेटिक फिल्ड थम्बले देखायो। सरी, म्याग्नेटिक फिल्ड 4 फिङ्गरले, चोर अङ्ग्लले, थम्बले होइन है, म्याग्नेटिक फिल्ड 4 फिङ्गरले देखायो। आईले, यो मिडल फिङ्गरले करेन्ट, अनि यो 4 फिङ्गर। अब यो जुन थम्ब छ, थम्बले के देखाउँछ हेर। सो करेन्ट यसरी फ्लो भइरहेको छ, करेन्ट यसरी फ्लो भइरहेको, म्याग्नेटिक फिल्ड यसरी लागिरहेको छ। अब तिम्रो जुन यो फोर्स छ, फोर्स चाहिँ यसरी लागिरहेको, मतलब फोर्सले यो वायर जुन छ वायरलाई यतातिर धक्का दिन्छ, यतातिर।
करेन्ट तल फ्लो भएको भए यसरी फ्लो भएको भए म्याग्नेटिक फिल्ड त्यही राखेको भए फोर्सले यता धक्का दिन्थ्यो। सो फ्लेमिङ लेफ्ट ह्यान्ड रुल हामीले युज गरेर यसरी याद गर्न सक्छौँ र फिङ्गरमा जुन सङ्केत लेखाएको छ यसको सर्ट फर्म बनाउँछौँ भने FBI भन्छ। त सबभन्दा पहिलो फिङ्गर F, यो B अनि I, FBI, IBF, FBI, ठिक छ। FBI भन्ने ट्रिक युज गर्नुहोस् र FBI लाई युज गरेर FBI कहिले बिर्सिनुहुन्न, फोर्स, फिल्ड अनि इलेक्ट्रिक करेन्ट। किन युज गरिन्छ? फोर्स अन करेन्ट क्यारिङ कन्डक्टरको डाइरेक्सन पत्ता लगाउनको लागि। ल आजको भिडियोमा यति नै, र नेक्स्ट भिडियोमा चाहिँ हामी टर्क अन करेन्ट क्यारिङ कोइल अथवा रेक्टेङ्गुलर कोइल भन्ने भिडियो लिएर आउनेछौँ र त्यो भिडियो पनि तपाईँले हाम्रो NAB क्लास 12 फिजिक्सको प्लेलिस्टमा चेकआउट गर्न सक्नुहुन्छ। धन्यवाद। ह्याभ अ वन्डरफुल टाइम।